अहिलेको समय प्रतिस्पर्धाको समय हो। यहाँ पाइले पछि प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुन्छ र त्यसको लागि मानिसले हरेक कदमको लागि आफूलाई सक्षम गराउनु पर्छ। आफूलाई सक्षम बनाउनको लागि मानिसले धेरै कुराको विकास गर्नुपर्ने हुन्छ र नयाँ नयाँ कुराहरू सिक्नुपर्ने हुन्छ। हामीले आफूलाई विकास गर्न नयाँ नयाँ कुराहरू सिक्न खोज्छौँ, तर हामीले त्यसलाई सिक्नको लागि धेरै समय लाग्छ भनेर कोसिस नै गर्दैनौँ र यही कारणले हामी कति धेरै कुरामा पछि पर्दछौँ। के तपाईँलाई पनि यस्तै भएको छ? केही सिक्न खोज्दा सिक्न नसकेर धेरैचोटि पछाडि पर्नु भएको छ? यदि त्यस्तो हो भने तपाईँ अब 90 दिनमा आफूले सिक्न चाहेको हरेक कुरा सिक्न सक्नुहुन्छ। यदि तपाईँले भिडियोमा बताइएको अनुसार 90 दिनसम्म अप्नाउनु भयो भने तपाईँले जस्तोसुकै गाह्रो लाग्ने काम पनि 90 दिनमा सजिलैसँग गर्न सक्नुहुन्छ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्ने गर्दछन्। तिनीहरूमध्ये तपाईँ एकजना हुनुहुन्छ। तसर्थ ज्ञानको नजिक रहन च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् सुरु गरौँ 90 दिनमा सिक्न सक्ने उपायहरू, जसमा पहिलो कुरा रहेको छ सिक्ने कुरालाई नजिकै राख्नुहोस्। यदि तपाईँले केही सिक्न चाहनु भएको छ र त्यसलाई छिट्टै सिक्न चाहनुहुन्छ भने तपाईँले त्यो कुरालाई आफ्नो नजिकै राख्नुपर्ने हुन्छ। जब हामीले केही सिक्ने भनेर ठान्छौँ तब हामीले त्यो सम्बन्धी जतिसुकै सामान भए पनि थन्काएर राख्ने गर्छौँ। यस्तो गर्यौँ भने हामीले के सिक्न चाहेको हो भन्ने कुरालाई याद गर्न सक्दैनौँ र त्यस्तै बिर्सिएर जाने गर्छौँ। तर यदि हामीले आफूले सिक्न चाहेको कुरालाई हामीले देख्ने ठाउँमा राख्यौँ भने हरेक पटक देख्दा उक्त कुरा सिक्नको लागि हामीले कदम चाल्नेछौँ। त्यसलाई तपाईँले कोठाको भित्तामा वा तपाईँले जति बेला पनि सिक्ने ठाउँमा राख्नुहोस्। यसरी तपाईँ सजिलै उक्त कुरालाई सिक्न सक्नुहुन्छ। नम्बर 2 छ, लेसन बाई वा पार्ट पार्टमा सिक्नुहोस्। धेरै मानिसको केही कुरा सिक्दा एकैपटक सबै सिक्नुपर्छ भन्ने धारणा हुन्छ, तर यस्तो गर्न सकिन्न। तपाईँ केही सिक्दै हुनुहुन्छ वा चाहनुहुन्छ भने त्यो सिक्ने कुरालाई पार्ट पार्टमा छुट्याउनुहोस् र त्यसलाई पुरा गर्ने एमका साथ काम गर्न थाल्नुहोस्। यसो गर्नुभयो भने तपाईँले सिक्दै गरेको कुरा तपाईँले सजिलै छोटो समयमा सिक्न सक्नुहुन्छ। मानौ यदि तपाईँलाई अङ्ग्रेजी सिक्नु छ भने तपाईँले पहिले त्यसलाई लेसन बाई पार्ट पार्टमा छुट्याउनुहोस्, त्यसलाई पुरा गर्न लाग्नुहोस्। तर यस्तो नगरी सबैतिर एकैपटकमा थोरै थोरै पढ्छु भन्नुभयो भने तपाईँ कन्फ्युज हुनुहुन्छ कुन पढ्ने कुन भनेर, र तपाईँको समय सोच्दा सोच्दा जान्छ किनकि तपाईँलाई कुनै पनि लेसन राम्रोसँग आउँदैन। यसले गर्दा पनि कुनै कुरा सिक्दै हुनुहुन्छ भने भाग लगाएर सिक्नुहोस्। नम्बर 3 छ, निरन्तरता। धेरै मानिस केही न केही कुरा सिक्न चाहन्छन्। कसैलाई लेखन, कसैलाई नृत्य, कसैलाई भाषा, कसैलाई सङ्गीत, केही न केही सिक्न हरेक मानिस चाहन्छन्। सिक्नको लागि युट्युबमा भिडियो हेर्छन्, क्लास जोइन हुन्छन्, तर केही दिनको लागि मात्र, अनि फेरि केही समयपछि त्यसै सेलाएर जाने गर्छन्। कुनै कुरा सिक्न खोज्दा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले सिक्न खोजेको कुरालाई हामीले निरन्तरता दिन्छौँ कि दिँदैनौँ भन्ने कुरामा भर पर्छ। तपाईँले कछुवा र खरायोको कथा त सुन्नु नै भएको होला। खरायोको हारले हामीलाई यो पाठ सिकाउँछ कि जतिसुकै सक्षम र सबल भए पनि निरन्तर भएन भने हाम्रो ट्यालेन्टको कुनै काम लाग्दैन। त्यसैले जे कुरा सिक्दै हुनुहुन्छ त्यसलाई एकछिन भए पनि निरन्तर रूपमा गर्नुहोस्। यदि तपाईँ कुनै घर बनाउने सोचमा हुनुहुन्छ भने हरेक दिन एउटा इँटा लगेर गाह्रो थप्ने गर्नुहोस्। तर यदि यस्तो गर्नुभएन भने तपाईँको घर कहिल्यै बन्दैन। केही नगर्नुभन्दा अलिकति गर्नुभयो भने तपाईँले छिट्टै नै त्यो कुरालाई सम्पन्न गर्न सक्नुहुन्छ। नम्बर 4, नोट बनाएर राख्नुहोस्। तपाईँ केही कुरा सिक्दै हुनुहुन्छ भने त्यसलाई नोटमा टिपेर राख्नुहोस्। जहाँ जहाँ जानुहुन्छ साथमा लैजानुहोस्। यहाँ नोट बनाउने भन्नाले ठुलो कपी भरि लेखेर साथसाथ बोकेर हिँड्नु होइन, सानो चिटलाई नोटको रूपमा प्रयोग गर्ने हो। यसो गर्नुभयो भने तपाईँले सिक्दै गरेको कुरा तपाईँको साथैमा हुन्छ र तपाईँले त्यसको बारेमा सोचिराख्नुहुन्छ र त्यो कुरा सजिलै सिक्न सक्नुहुन्छ। यसले गर्दा पनि सिक्ने कुरा तपाईँको त्यो दैनिकी बन्छ। नम्बर 5 छ, गहिरिएर सिक्नुहोस्। हामीले सधैँ मल्टिटास्कमा जीवन बिताइरहेका हुन्छौँ। जब हामीले केही कुरा सिक्न चाहन्छौँ तब हामीले कसरी सिक्ने वा कसरी गर्ने भनेर खोज्न थाल्छौँ।
जब हामीले सिक्नको लागि भिडियो हेर्न थाल्छौँ तब हामी त्यसलाई सुन्दै फेसबुक चलाउने कमेन्ट पढ्ने च्याट गर्ने गर्छौँ। यसले हाम्रो सिक्न सक्ने क्वालिटी इनपुटमा असर पर्न जान्छ। हामीले त्यो कुरा सिक्न सक्दैनौँ। यदि तपाईँ पनि यस्तै गर्नुहुन्छ भने तपाईँ कहिले पनि राम्रोसँग सिक्न सक्नुहुन्न। यसरी एकैचोटि सबै काम गर्दा धेरै कुरा तपाईँलाई सिके जस्तो लागे पनि वास्तवमा तपाईँले ती कुरालाई राम्रोसँग सिक्न सक्नुहुन्न। तपाईँलाई लाग्छ कि तपाईँले त्यो कुरा सिकिरहनु भएको छ, तर तपाईँले केही समयमा नै त्यसलाई बिर्सन थाल्नुहुन्छ। त्यसैले सबभन्दा पहिले 100% ध्यान दिएर केही कुरा सिक्नुहोस्। तपाईँको कुनै कुरालाई आफ्नो मस्तिष्कमा इनपुट गर्ने क्वालिटीले नै तपाईँले कुनै कुरालाई सिक्न सक्नुहुन्छ। साथै कुनै कुरा सिक्दै हुनुहुन्छ वा सिक्न चाहनुहुन्छ भने गहिरिएर गर्नुहोस्। सबभन्दा सजिलोबाट सबभन्दा गाह्रोतिर लैजानुहोस्, तब मात्र तपाईँ केही कुरा सजिलै सिक्न सक्नुहुन्छ। यी 5 कुराबाट तपाईँले कुनै पनि कुरालाई 90 दिनमा सिक्न सक्नुहुन्छ। हामी सबैको एउटा बानी के हुन्छ भने हामीलाई मन परेको कुनै कुरालाई सिक्न र जान्नको लागि निकै उत्सुक हुन्छौँ, तर हेर्छौँ सिक्छु भन्छौँ तर सुरु गर्दैनौँ। तपाईँले पनि यो भिडियो हेरेर मात्र नछोड्नुहोला। कुनै कुरा जीवनमा सिक्ने उद्देश्य राख्नुभएको छ भने आजैबाट सुरु गर्नुहोस्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।